Podcast राजा है या हामीले ऱ्याप मैले छ्याप भएर ल 12 बजे रातिमा ठमेलतिर भालु खान्न गा मेरो दिमाग किन चिल परिसकेको बा कहाँ छैन मलाई कहाँतिर पुगिरा आफ्नो दिमाग सोच सबै ढुकिया हुने गर्छ जब रन्डी रातमा सबैको साथ आत्मा प्राण चौपिदिने थियो फेरि ठमेलतिर 10,000 मा बिक्ने थियो रन्डी थियो यही जहिले पनि सोझो केटाहरूले फसाइदियो रन्डी भालु भन्ने फेरि देशमा चर्चा किन आज भोलि जसले पैसा खर्च गर्छ त्यसले जे पनि पाउँछ चल्छ कसैले नि केही पनि हुन्न भन्छ फेरि तेरो ठमेलको जोस जाँगर फेरि नदेखाने होस् फेरि कलियोको फेरि छोड तेरो पारानी नै बिग्रिसक्यो हो खोज गर्ने पनि एउटा कुनै सीमा हुन्छ आफ्नो जिम्मेवारी सबैको जिन्दगीमा हुन्छ जब नराम्रो काम तिम्रो गरेपछि सबैको चित्त दुख्छ आज भोलि देश किन बिग्रिरहेको भोलि मेरो चेलीहरू किन बिग्रिरहेको आज माथिरहेको आफ्नो जिम्मेवारी सबै किन भुलिरहेको छोरी मान्छेहरू किन आफ्नो जातलाई घात गर्दै हिँडिरहेछन् सबैको साथमै फेरि बसिरहेछन् फेरि सबै दुखी आत्मा भए फेरि किन खुसी खोज्छन् पैसामा फेरि बिग्न किन थाल्छन् फेरि ठमेलतिर भालु अनि फेरि भिसी आज भोलि प्यास त्यही जहाँ गए पनि कमी छैन मलाई के गरे पनि फाइदा हुन्न मलाई जिन्दगीको तँलाई के फाइदा हुन्छ त्यो गर्दा फेरि के हुन्छ भन्ने तँलाई थाहा छैन सोच तेरो खराब नै रहेछ केटी अब जिन्दगीमा त्यति नै हो तेरो माथि जाने दिन अब आखिरी छ दिन अब लास्ट पनि हेर त जिन्दगीको खास छैन तेरो कोही हुनेवाला छैन साथमा तेरो छैन कोही अब आफन्त भन्ने पनि हुन्न तेरो साथमा छोडी गयो तेरो जिन्दगीले अब तेरो प्राण आत्मा छैन तेरो मात्र छ काँटी हेर मात्र फेरि तिमी खुसी लाग्यो फेरि बानी बेहोरा भन्ने फेरि रिस उठ्दो तेरो फेरि पारा किन यस्तो चाहिएको आज भोलि ठमेलमा भालु हान्न गा राति रात 12 बजे फेरि पैसा मेरो खर्ची भा भालु टन्न हान्छु म त चर्चा भा गीत हान्ने गर्छु फेरि मिठो गीत बजाएर फेरि मेरो पारा थाहा छैन कसैलाई ठमेलतिर फेरि जान्छु म रमाउँदै हिँड्छु फेरि आफ्नै तालमा कमाउँदै पालो छैन मलाई जतिहरू भालु समाउँदै बस्नु फेरि मेरो कुनै काम छैन जिम्मेवारी मेरो काँधमा माम छैन आज भोलि बोकी हिँडिरहेको छु म सडक तर कसैले सोचिरहेको छ फरक आफ्नो सोच भन्न बेग्लै हिँडिरहेको छु एक्लै खोज नयाँ सोच विचार छ मेरो मनमा तर सपना एक्लै अधुरो छ बेग्लै तर छैन नि कोही साथमा दिइरहेको छ घाटमा चले प्राण आत्मा मेरो साथ किन थिएन साथ कसैले मलाई दिएन फेरि तिम्रो यस्तै रहेछ भावना खेल्यौ तिमीले पैसासँग जिन्दगी